हेलो एभ्रिवान। सो हामीलाई धेरै स्टुडेन्टहरूले चाहिँ क्वेसन्सहरू सोधिराख्नु भएको हुन्छ, सर मेरो 10 क्लास स्टार्ट भइसक्यो तर मेरो प्रिपरेसन एकदमै नराम्रो कन्डिसनमा छ, यति महिना गइसक्यो तर मैले अहिलेसम्म केही पनि पढेको छैन, अब मैले कसरी पढ्ने, मलाई चाहिँ एकदमै डर लाग्न थालिसक्यो, म त बर्बादै हुन्छु जस्तो छ। यदि तपाईँलाई पनि यस्तै खालको कन्डिसनमा हुनुहुन्छ भनेपछि यो भिडियो चाहिँ तपाईँहरूको लागि बनेको। आजको यो भिडियो एन्ड हुँदै गर्दा तपाईँहरूले चाहिँ कहाँदेखि स्टार्ट गर्ने, कसरी पढ्ने र कसरी प्लान आउट गर्ने, यो सबै विषयमा चाहिँ मैले तपाईँहरूलाई जानकारी दिनेछु। तपाईँहरूलाई स्टार्ट गर्दै गर्दा मैले दिने पहिलो टिप्स भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ तपाईँहरूको जो पुरानो फियर छ, आफ्नो डर छ होइन, त्यो सब्जेक्टप्रतिको होस्, त्यो टपिकप्रतिको होस् होइन, यो सबै डरलाई चाहिँ हटाउनुहोस्। सबैभन्दा पहिलो काम चाहिँ कतिजना स्टुडेन्टहरू हुन्छ, सर मलाई साइन्स देख्यो भने पनि डर लाग्छ, नाम सुन्यो भने त ढल्छु म। अर्को विद्यार्थी आउँछ, सर मलाई म्याथ त ओहो हो पसिना छुट्छ मलाई त। तपाईँको कतिजना हुन्छ, सर मलाई नेपाली त बर्बादै छ सर मेरो। यदि तपाईँहरूलाई यस्तो टाइपको फियर्सहरू छ भनेपछि यो फियरहरूबाट चाहिँ तपाईँहरू सबैभन्दा पहिला चाहिँ वाट्स गन इज गन है, तपाईँहरूले यो सबै फियरबाट आफूलाई चाहिँ मुक्त गर्नुहोस्। पहिलो काम भनेको चाहिँ आजदेखि स्टार्ट गर्नुहोस्। तपाईँसँग सफिसियन्ट टाइम छ, यो टाइममा चाहिँ तपाईँले राम्रोसँग पढ्नुभयो, एकदम डिसिप्लिन तरिकाले पढ्नुभयो र राम्रो डेडिकेसन दिनुभयो भने तपाईँको चाहिँ के आउँछ त, एकदमै राम्रो रिजल्ट आउन सक्छ। तपाईँ यहाँदेखि चाहिँ एकदमै माथिसम्म चाहिँ पुग्न सक्नुहुन्छ। त्यसले गर्दा चाहिँ यो पुरानो जो डर छ, सब्जेक्टप्रतिको होस्, टपिकप्रतिको होस्, यो डरलाई चाहिँ आफ्नो सबैभन्दा पहिला मार्नुहोस्, यसलाई चाहिँ हटाउनुहोस्, त्यसपछि चाहिँ अगाडि बढ्नुहोस्। आजदेखि स्टार्ट गर्नुहोस्, म सक्छु भन्नुहोस्। तपाईँले सक्छु भनेपछि यो गर्न सकिन्छ। सेकेन्ड पार्ट भनेको चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भन्दा चाहिँ आफूले के पढ्ने, कसरी पढ्ने भन्ने कुरा चाहिँ प्लान गर्नुहोस्। एउटा सानो रुटिन बनाउनुहोस्। रुटिन बनाउँदै गर्दा हामी कति धेरै स्टुडेन्टहरूले के गर्छौँ भन्दा 7 देखि 7:30 बजीसम्म यो पढ्ने, 8 देखि 8:30 बजीसम्म चाहिँ यो पढ्ने, आज 1 घन्टा चाहिँ यो सब्जेक्ट पढ्ने, त्यस्तो खालको रुटिनहरू चाहिँ त्यति धेरै इफेक्टिभ हुँदैन। तपाईँहरूले पनि धेरैजनाले ट्राई गर्नुभयो होला, सर म त रुटिनमा बस्नै सक्दैन भन्नुहुन्छ होला है। त्यस्तो रुटिन्सहरू चाहिँ त्यति इफेक्टिभ चाहिँ हुँदैन, किन एकदमै धेरै रिजिड हुन्छ। तपाईँको रुटिनमा फ्लेक्सिबिलिटी चाहिन्छ। कहिलेकाहीँ तपाईँको होमवर्क धेरै होला, कहिलेकाहीँ होमवर्क थोरै होला होइन, कहिलेकाहीँ चाहिँ तपाईँलाई अलि बढी खेल्ने मन लाग्ला, कहिलेकाहीँ टाउको दुख्ला। सो यस्तो एकदम लङ टर्म रुटिन चाहिँ नबनाउनुहोस्, सर्ट टर्म रुटिन बनाउनुहोस्। 1 हप्ताको लागि, 1 दिनको लागि होइन, आफ्नो कुन चाहिँ सब्जेक्टहरू चाहिँ विक छ सबैभन्दा पहिला त्यो कुरा फाइन्ड आउट गर्नुहोस्। तपाईँको म्याथ्स विक छ, साइन्स विक छ, नेपाली विक छ, सोसल विक छ होइन। विक सब्जेक्ट फाइन्ड आउट गरिसकेपछि त्यसमा पनि कुन कुन टपिकमा चाहिँ तपाईँलाई गाह्रो भइराखेको छ त्यो टपिक्सहरू पत्ता लगाउनुहोस्। त्यसपछिको स्टेज भनेको चाहिँ अब त्यो टपिकलाई चाहिँ तपाईँले कति टाइम दिनुपर्ने हुन्छ, त्यही अनुसारले आफ्नो रुटिन चाहिँ सेट गर्नुहोस्। र टाइम एन्ड अगेन चाहिँ तपाईँको रुटिन चाहिँ चेन्ज भइरहनु पऱ्यो। 2-4 दिन एउटा रुटिन, 1 हप्ता एउटा रुटिन, फेरि 5-7 दिन एउटा रुटिन। र मेन कुरा चाहिँ है, तपाईँहरूको जो इन्टरनल एक्जाम्सहरू हुन्छ, अब एक्जाम्सहरू सुरु भइसक्यो, युनिट टेस्टहरू भइराखेको होला, तपाईँहरूले त्यसको रिजल्ट हेरेर चाहिँ आफ्नो लेभल कहाँ छ त्यो लेभल चाहिँ पत्ता लगाउनुहोस्। तपाईँले लेभल पत्ता लगाइसकेपछि अब तपाईँको नेक्स्ट स्टेप के त, हाम्रो के हुन्छ भन्दा बानी चाहिँ ओहो आज सरको कुरा सुने, यस्तो पढौँ लागिरहेछ, जस्तै पढिदिन्छु, 10 आवर्स स्टडी है, अनि नेक्स्ट डे गयो 10 मिनट्स पनि पढाएको छ। यस्तो तरिकाले चाहिँ हुँदैन। हामीले के गर्नु पऱ्यो भन्दा चाहिँ एकदम कन्सिस्टेन्टली चाहिँ पढ्नु पऱ्यो। तपाईँ आज पनि 1 घन्टा पढ्नुहोस्, भोलि पनि 1 घन्टा पढ्नुहोस्, पर्सि पनि 1 घन्टा पढ्नुहोस्। स्टेप वाइज जानु पऱ्यो। लेभल अप भनेको एकैचोटि 10वटा सिँढीमाथि चाहिँ चढ्न सकिँदैन है। आज एउटा सिँढी, भोलि एउटा सिँढी, पर्सि एउटा सिँढी, त्यसरी चाहिँ हामीले जानुपर्ने हुन्छ र त्यही अनुसारले चाहिँ प्लान गर्नुहोस्। फेरि अर्को पनि एउटा डिफिकल्टी आउँछ, सर मेरो युनिट टेस्टहरू त भइरहन्छ, महिनामा टेस्टहरू भइरहन्छ सबै सब्जेक्टको, आज मैले साइन्स पढेँ, साइन्समा राम्रो गरेको थिएँ तर म्याथ त बिग्रियो नि फेरि। नो वरिज है, तपाईँले यो महिना साइन्समा जति नम्बर ल्याउनु भएको छ, नेक्स्ट युनिट टेस्टमा पनि के गर्नु पऱ्यो त, त्योभन्दा चाहिँ बेटरै स्कोर गर्नु पऱ्यो। तर इन बिट्विन तपाईँले यो ड्युरेसनमा के गर्न सक्नुहुन्छ, म्याथलाई अफ गर्नतिर लाग्न सक्नुहुन्छ। यसरी चाहिँ सब्जेक्टहरूलाई चाहिँ प्लान गर्नुहोस्। एकदमै धेरै इफेक्टिभ हुन्छ, एकदमै धेरै तपाईँलाई सजिलो हुन्छ। अर्को कुरा, हाम्रो एउटा मेजर मैले प्रब्लम देखिराखेको भनेको चाहिँ हाम्रो कन्सन्ट्रेसन चाहिँ, सर मलाई कन्सन्ट्रेटै गर्न सक्दैन, यस्तो हेऱ्यो 5 मिनटमा मोबाइल चलाउन थाल्छु, फेरि साथीको फोन आउँछ, कतिखेर चाहिँ फेरि साथीले चाहिँ फेसबुकमा कमेन्ट गर्दैन भन्छ होइन, कसैले केही भन्यो भने टिकटकको नोटिफिकेसन आइदिन्छ। गाह्रो छ नि है आजको टाइममा, यति धेरै डिस्ट्र्याक्सन्सहरू छ हाम्रो सराउन्डिङमा। यो डिस्ट्र्याक्सन्सहरूबाट चाहिँ हामीले चाहिँ बस्नुपर्ने चाहिँ हुन्छ है। कहिलेकाहीँ मलाई पनि निकै गाह्रो हुन्छ आफूलाई त्यो कन्सन्ट्रेट भएर चाहिँ बसिराख्न चाहिँ। सो के गर्ने त भन्दा चाहिँ तपाईँले एकदम सर्ट टाइमहरू चाहिँ म्यानेज गर्नुहोस् के। स्टार्ट गर्नुहोस् 5 मिनटबाट। आज म 5 मिनट जसले जे भनोस् म उठ्दैन, जसरी भए पनि पढ्छु।
नेक्स्ट डे 10 मिनट्स पढ्नुहोस्, फेरि 15 मिनट्स पढ्नुहोस्, फेरि 20 मिनट्स पढ्नुहोस्। यसरी चाहिँ 5, 10, 15, 20 मिनट्स पढ्दा तपाईँको के हुन्छ त हाफ आवर 1 आवरसम्म बस्ने चाहिँ बानी बस्छ होइन। 25-30 मिनट पढ्नुहोस्, 5 मिनटको सर्ट ब्रेक लिनुहोस्, त्यसपछि फेरि रिस्टार्ट गरिहाल्नुहोस्। बेला बेलामा के हुन्छ आज 5 मिनटको सर्ट ब्रेक लिन्छु भने 5 घन्टा गएको गायब हुन्छ होइन, थाहै हुँदैन। यस्तो पनि गर्नु भएन। सो हाफ आवर जस्तो पढ्ने, 5 मिनट ब्रेक लिने, फेरि हाफ आवर पढ्ने। तर स्टार्ट कहाँदेखि गर्ने त भन्दा त्यो पहिलो 5 मिनट चाहिँ तपाईँले 5, 10, 15, 20 यो जो स्टेप्सहरू लिनुहुन्छ यो चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छ। ओके, सो यसरी गरिसकेपछि तपाईँको एउटा बानी बस्छ। बानी बसिसकेपछि बिस्तारै त्यो कन्सन्ट्रेसनको लेभल पनि बढ्दै जान्छ। तपाईँसँग सफिसियन्ट टाइम छ अहिले चाहिँ यो बानी बसाउनको लागि। आजदेखि स्टार्ट गर्नुभयो भने 1 महिना 2 महिनामा तपाईँको बानी बसिसक्छ। त्यसपछि धेरै कुराहरू चाहिँ तपाईँको आफै ट्र्याकमा चाहिँ आउन थाल्छ। फेरि कसैले सोध्छ सर बिहान पढ्ने कि दिउँसो पढ्ने कि राति पढ्ने कि, मलाई त प्यारेन्ट्सहरूले बिहान 4 बजे उठेर पढ्नुपर्छ भन्नुहुन्छ। त्यस्तो चाहिँ हुँदैन है। तपाईँलाई जुन टाइममा तपाईँले म्याक्सिमम कन्सन्ट्रेसन गर्न सक्नुहुन्छ त्यो टाइममा चाहिँ तपाईँले पढ्नुहोस्। मलाई पर्सनली सोध्नुहुन्छ भने मलाई रातिको टाइम चाहिँ एकदमै सजिलो लाग्थ्यो। हल्ला कम हुन्थ्यो, नोइज कम हुन्थ्यो, साथीहरूले फोन गर्दै हुन्थ्यो होइन। त्यसले गर्दा चाहिँ रातिको टाइममा म कन्सन्ट्रेट गर्न सक्थेँ। तपाईँहरूले चाहिँ होइन सर म राति त एकदम निदाइहाल्छु, दिउँसो पढ्नुपर्छ, दिउँसो नै म पढ्न सक्छु जस्तो लाग्छ भनेपछि तपाईँ दिउँसोको टाइममा पढ्नुहोस् होइन। कसैलाई इभिनिङ टाइम मनपर्छ इभिनिङ टाइममा पढ्नुहोस्। कोही कोही हुन्छ एकदम मर्निङ गाए होइन, बिहान उठेर चाहिँ मजाले पढ्न सक्ने, एकदमै बेस्ट तपाईँले बिहान उठेर पढ्नुहोस्। तर आफ्नो हेबिट चाहिँ पत्ता लगाउनुहोस्। तपाईँले कुन चाहिँ टाइममा सबैभन्दा बढी कन्सन्ट्रेट गर्न सक्नुहुन्छ त्यो कुरा चाहिँ तपाईँले पत्ता लगाउनुहोस्। द्याट इज क्वाइट इम्पोर्टेन्ट फर यु टु नो। ओके, सो अब चाहिँ फेरि अर्को पनि पार्ट हुन्छ एउटा, के भन्दा चाहिँ सर साथीसँग बसेर पढ्ने कि एक्लै पढ्ने कि। एकदमै ठुलो ग्रुपमा चाहिँ नपढ्नुहोस् है। एकदमै ठुलो ग्रुपमा भयो भने के हुन्छ थाहा छ तपाईँहरू? यस्तो याद गर्नुहोस्, एउटा साथीले सुस्स मोबाइल चलाइदिन्छ, फेरि अर्कोले यसो गीत गाउन थाल्छ, फेरि अर्कोले भन्छ गीत एकछिन बसौँ न गफ गरौँ भन्छ, एउटाले फेरि यहाँ जोक सुनाइदिन्छ। यस्तो गर्दा गर्दै गर्दा गर्दै के हुन्छ त तपाईँको निकै धेरै टाइम लस हुन्छ। तपाईँलाई एकदम ग्रुपमै पढ्नु छ भने 2 जना साथीको चाहिँ पेयर बनाउनुहोस्, 2 जना मिलेर पढ्नुहोस्। होइन भने अझै बेटर के गर्न सक्नुहुन्छ, एक्लै बसेर पढ्ने, सेम टपिकहरू चाहिँ पढ्ने, त्यसपछि चाहिँ आएर चाहिँ डिस्कस गर्ने, एकअर्कालाई डिस्कस गर्दै गर्दा तपाईँले नजाने कुरा तपाईँको साथीलाई सिकाइ माग्नुहोस्, तपाईँको साथीले नजाने कुरा तपाईँ सिकाइदिनुहोस्। यसले चाहिँ के हुन्छ त म्युचुअली दुवैजना सँगै सिकि पनि राखेको हुन्छ, ग्रो पनि भइराखेको हुन्छ, एकदमै इफेक्टिभनेस पनि हाई हुन्छ। तपाईँको नेक्स्ट पार्ट भनेको चाहिँ तपाईँले स्कोर गर्नको लागि तपाईँको लेख्न चाहिँ जान्नुपर्ने हुन्छ है। मैले यसो हेरिराखेको हुन्छु रिसेन्ट इयर्सहरूमा चाहिँ स्टुडेन्टहरूको जतिजनाको कपी पल्टायो त्यहाँ चाहिँ के देखिराखेको छु भन्दा चाहिँ आन्सर त उसलाई स्टुडेन्टले थाहा थियो, क्लास पर्फर्मेन्स राम्रै थियो, एक्जाममा चाहिँ डेलिभरी छैन। यो कन्टेन्ट डेलिभरी चाहिँ एकदमै इम्पोर्टेन्ट छ है। यो हामीले सिक्नुपर्ने हुन्छ। हाम्रो राइटिङ स्किल चाहिँ एकदमै विक भएर गएको छ। अनि हामीले सोधेको क्वेसन अनुसारको आन्सरलाई चाहिँ अर्गनाइज गरेर चाहिँ राख्न सक्दैनौँ। सो यो पार्टमा पनि तपाईँले केयर गर्नुपर्ने हुन्छ। आन्सरको अर्गनाइजेसन चाहिँ सिक्नुहोस्, कसरी आन्सर लेख्ने, कसरी डेलिभर गर्ने भन्ने कुरा चाहिँ सिक्नुहोस्। यसमा चाहिँ तपाईँले आफ्नो सब्जेक्ट टिचरको पनि के गर्न सक्नुहुन्छ त हेल्प लिन सक्नुहुन्छ। उहाँलाई गएर रिक्वेस्ट गर्नुहोस्, सर मेरो यति हेरिदिनु न, मलाई यसमा केही टिप्सहरू दिइदिनु न होइन। उहाँहरूले टिप्सहरू दिनुहुन्छ, त्यो टिप्स अनुसारले फलो गर्नुहोस्। तपाईँको चाहिँ आन्सरको जो अर्गनाइजेसन र डेलिभरी छ यो चाहिँ एकदमै राम्रो भएपछि मार्क्स त अटोमेटिकली तपाईँको चाहिँ बढेर जान्छ। लास्ट बट नट द लिस्ट है, तपाईँहरूले चाहिँ एकदम प्रोपर रेस्ट चाहिँ जरुरी छ। मलाई चाहिँ कसरी रेस्ट गर्ने थाहा छैन, कसैले धेरै रेस्ट गर्नुपर्छ भन्छ, कसैले थोरै रेस्ट गर्नुपर्छ भन्छ होइन। तपाईँहरूलाई 6 to 8 आवर्स रेस्ट चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छ। यो चाहिँ हामीलाई साइन्टिफिकली प्रुभन फ्याक्ट हो। यो चाहिँ हाम्रो ब्रेनलाई सफिसियन्ट एमाउन्ट रेस्ट भएन भनेपछि यसले राम्रोसँग काम गर्न चाहिँ सक्दैन। फेरि कसैले भन्ला सर इलन मस्कले चाहिँ 4 घन्टा मात्रै सुत्छ अरे नि त। इलन मस्कलाई छोडिदिउँ है, हामीलाई चाहिँ हाम्रो 10 क्लासमा कसरी राम्रो ग्रेड ल्याउने भन्ने चाहिँ छ। ब्रेनले प्रोपर रेस्ट पाएन, ब्रेनले कन्सन्ट्रेट गर्न सक्दैन, कन्सन्ट्रेट गर्न सकेन, तपाईँले पढेको कुरा चाहिँ तपाईँले याद गर्न सक्नुहुन्न, तपाईँले याद गर्न सक्नु भएन, तपाईँको चाहिँ के हुँदैन त डेलिभरी राम्रो हुँदैन, डेलिभरी राम्रो भएन, रिजल्ट राम्रो आएन। सिम्पल रुल चाहिँ यही हो। जो 8 घन्टाभन्दा धेरै पनि नसुत्नुहोस्, फेरि एकदम रेस्ट भनेर दिनभरि रेस्ट गर्ने पनि होइन, तर 6 आवर्सभन्दा थोरै पनि नसुत्नुहोस्। 6 देखि 8 आवर्स रेस्ट भनेको तपाईँको एज ग्रुपको लागि चाहिँ एकदमै आइडल एमाउन्ट अफ रेस्ट हो है त। सो तपाईँले त्यति टाइम चाहिँ रेस्ट गर्नुभयो भने तपाईँको ब्रेन चाहिँ म्याक्सिमम काम गरिराखेको हुन्छ, तपाईँको आउटपुट पनि म्याक्सिमम आउँछ। र योभन्दा बाहेक चाहिँ तपाईँहरूलाई चाहिँ त्यो एक्स्ट्रा हेल्प चाहिन्छ, कुनै पनि सब्जेक्टमा चाहिँ एक्स्ट्रा हेल्प चाहिन्छ भने तपाईँले चाहिँ हाम्रो लर्नसिकको अनलाइन प्लेटफर्ममा पनि कनेक्ट हुन सक्नुहुन्छ। यही भाद्र 5 गतेदेखि हामीले
साइन्स, अप्सनल म्याथ र कम्पलसरी म्याथको चाहिँ अनलाइन क्लासेसहरू चाहिँ स्टार्ट गरिराखेको छन्। तपाईँले यहाँदेखि जोइन गरेर यो क्लासेसहरूमा एक्स्ट्रा सपोर्टहरू पनि लिन सक्नुहुन्छ। थ्याङ्क यू। Learnsic. Better learning for better results.